नेपालको बैंकिङ सेवाको इतिहासमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै सहरदेखि गाउँसम्मका सबै वर्ग र तहका नेपालीहरूसँग सुमधुर आर्थिक सम्बन्ध कायम गरी आफ्ना सेवाहरूलाई समयानुकूल परिष्कृत र आकर्षक बनाउँदै नेपालको समग्र बैंकिङ क्षेत्रमा पृथक छवि स्थापित गर्न सफल कृषि विकास बैंक लिमिटेड आज 2072 साल माघ 7 गते 48 वर्ष पुरा गरी 49औं वर्षमा प्रवेश गरेको छ। 2024 सालमा विकास बैंकको रूपमा स्थापना भएको यो बैंक हाल बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 अन्तर्गत क वर्गको बैंकको रूपमा सञ्चालित यस बैंकको अधिकृत पुँजी रु 13 अर्ब रहेको छ। करिब 2 लाख साधारण सेयर धनीहरूको 1 अर्ब 68 करोड सेयर रहेको यस बैंकले हाल एकैसाथ लघुवित्त, विकास बैंकिङ तथा वाणिज्य बैंकिङ कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। बैंकले स्थापना कालदेखि देशभरि फैलिएका 244 वटा कार्यालयहरूबाट हालसम्म रु 6 खर्ब 48 अर्ब 88 करोड लगानी गरी रु 5 खर्ब 75 अर्ब 63 करोड असुली गरिसकेको छ भने हाल करिब 1,74,000 कर्जाग्राहीहरूमा रु 73 अर्ब 14 करोड कर्जा लगानीमा रहिरहेको छ। बैंकका 2553 कर्मचारीहरूले करिब 9,15,000 निक्षेपकर्ताहरूको हालसम्म रु 82 अर्ब 32 करोड 7 लाख निक्षेप सङ्कलन गर्न सफल भएको छ। आर्थिक वर्ष 2070-71 को रु 1 अर्ब 94 लाख खुद मुनाफाबाट सेयर धनीहरूलाई चुक्ता पुँजीको 8.79%ले नगद लाभांश र 7%ले बोनस सेयर दिन सफल भएको छ भने आर्थिक वर्ष 2071-72 मा पनि रु 1 अर्ब 87 करोड 62 लाख खुद मुनाफा आर्जन गर्न सफल भएको छ। बैंकको 49औं वार्षिकोत्सवको अवसरमा शुभकामना व्यक्त गर्दै बैंकका प्रमुख कार्यकारी अधिकृत लीला प्रकाश सिटौला भन्नुहुन्छ, 2024 साल माघ 7 गतेका दिन स्थापना भएको कृषि विकास बैंक आज 48 वर्ष पुरा गरी 49औं वर्षमा प्रवेश गरेको छ। यस सुखद अवसरमा कृषि विकास बैंकको उन्नयन र प्रगतिमा निरन्तर योगदान दिनुहुने सम्पूर्ण आदरणीय हाम्रा ग्राहक महानुभावहरू, हाम्रा शेयर होल्डर्सहरू, नेपाल सरकार अर्थ मन्त्रालय, नियमनकारी निकाय नेपाल राष्ट्र बैंक, धितोपत्र बोर्ड र हाम्रो सञ्चालक समिति, हाम्रा कर्मचारी र अन्य सम्पूर्ण शुभेच्छुक नेपाली जनताप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। बैंकका 244 शाखाहरूमध्ये 178 शाखाहरूलाई वाणिज्य बैंकिङमा परिणत गरी सोमध्ये पूर्ण प्रविधियुक्त कोर बैंकिङ प्रणाली लागू भएका 121 वटा शाखामा निक्षेपको 93% र कर्जाको 61% कारोबारको भार सञ्चालन गर्न अनलाइन बैंकिङ सेवाबाट सम्भव भएको छ। यसैगरी एडीबीएल अनलाइन सेवा, एबीबीएस सेवा, 21 वटा कार्यालयहरूमा एटीएम सेवा र 193 शाखाहरू मार्फत रेमिटेन्स कारोबार गर्दै आएको छ भने बैंकको आफ्नै स्विफ्ट एडीबीएल एनपीकेबाट संसारभर रकम पठाउन र झिकाउन सकिनेछ। साथै 10 वटा बाह्य रेमिट एजेन्सी मार्फत विदेशबाट रकम पठाउन सकिनेछ। मिति 2072 आश्विनदेखि एमआइसीआर चेक मार्फत ईसीसी कारोबार 121 वटा अनलाइन सेवा भएका कार्यालयहरूको इनवार्ड चेक क्लियरिङ कार्य एकीकृत रूपमा कर्पोरेट बैंकिङले गर्दै आएको छ भने अन्य 45 कार्यालयहरूबाट आउटवार्ड चेक क्लियरिङ कार्य गर्दै आएको छ। त्यस्तै 23 वटा कार्यालयमा लकर सेवा, 15 शाखाबाट वैदेशिक विनिमय कारोबार, ट्रेड फाइनेन्स साथै सुन चाँदी कर्जा, जमानत व्यवसाय कारोबार गर्दै आएको छ। त्यसैगरी अन्य कार्यालयहरूमा कोर बैंकिङ प्रणाली जडान, एटीएम सेवा तथा लकर सेवा विस्तार गर्दै जाने कार्यक्रम रहेको छ। यसै आर्थिक वर्षभित्र भिसा कार्ड उपलब्ध गराउने तयारीमा रहेको छ। बैंकले आफ्नो 49औं वर्षको यात्रामा हासिल गरेका उपलब्धिहरूबारे बैंकका प्रमुख कार्यकारी अधिकृत लीला प्रकाश सिटौला भन्नुहुन्छ, एकातर्फ हामीले परम्परागत कृषि चाहिँ विकासका कार्यहरू पनि साथै लिएर जानुपर्ने थियो, अर्को चाहिँ वाणिज्य बैंकको रूपमा आधुनिक बैंकिङ सेवा पनि नेपाली जनताको घर आँगनमा पुर्याउनु पर्ने थियो। यी दुवै कार्यलाई चाहिँ अत्यन्त प्रभावकारिताका साथ कृषि विकास बैंकले चाहिँ सञ्चालन गर्दै आएको छ। झन्डै 82 अरब चाहिँ डिपोजिट चाहिँ कृषि विकास बैंकले सँग छ
त्यस्तै किसिमले हाम्रो चाहिँ नि झन्डै 72-73 अरब हामीले लगानी गरेका छौँ। प्रायोरिटी क्षेत्रहरूमा चाहिँ लेन्डिङ गरिराखेका छौँ। खास गरिकन अहिले कृषि क्षेत्रमा हाम्रो चाहिँ झन्डै 33% चाहिँ हाम्रो लगानी छ टोटल पोर्टफोलियोको। बैंकले कृषक बचत, शेयर होल्डर बचत लगायत विभिन्न खाताहरूमा अन्य बैंकहरूको तुलनामा आकर्षक ब्याज उपलब्ध गराउँदै आएको छ भने खाताको प्रकृति अनुसार निक्षेपकर्ताको निक्षेप सुरक्षण, निक्षेपकर्ताको दुर्घटना बिमाका साथै लकर शुल्क, स्विफ्ट, रेमिट तथा एबीबीएस कारोबारमा छुटको व्यवस्था गरिएको छ। राज्यद्वारा संरक्षित तथा घोषित शहीद परिवार, एकल महिला र अपाङ्गता भएका व्यक्तिहरूलाई प्रचलित ब्याज दरमा थप 0.5% ब्याज दिने व्यवस्था गरिएको छ। शहरदेखि गाउँसम्मका नेपालीहरूको आवश्यकता अनुसार कृषि तथा गैर कृषि क्षेत्रमा लगानी गर्दै आएको छ। स्थानीय एवं राष्ट्रिय स्तरका कृषिजन्य उद्योग, साना तथा ठुला उद्योग र प्रशोधन केन्द्र आदि सञ्चालन भएका छन् भने कृषि कर्जामा प्राथमिकता दिँदै कुल कर्जा प्रवाहको 31%ले 82,356 कर्जाग्राहीलाई 22 अर्ब 45 करोड 25 लाख रुपियाँ कृषि क्षेत्रमा लगानी गरेको छ। जसभित्र 479 जनालाई व्यावसायिक कृषि कर्जा अन्तर्गत 27 करोड 29 लाख लगानी गरी युवाहरूलाई कृषिमा आकर्षित गर्दै स्वरोजगार बनाई युवाहरू विदेशिने कार्यमा निरुत्साहित गर्न मद्दत पुगेको छ। त्यसै गरी विदेशमा गई विभिन्न पेसामा काम गरी अनुभव, सिप र पुँजीसहित फर्केका युवाहरूले पनि बैंकको कर्जा सहयोगमा उद्योग तथा कृषि व्यवसाय विस्तार गरी रोजगारी सिर्जना हुने कार्यक्रममा सरल र व्यावसायिक कर्जामा नेपाल सरकारको ब्याज तथा बिमा प्रिमियम अनुदानले मद्दत गरेको छ। बैंकले उपभोक्ताहरूको माग अनुसार कृषि कर्जा, सरल कृषि कर्जा लगायत विभिन्न कर्जाहरू उपलब्ध गराउँदै आएको छ। यसरी बैंकको कर्जा सहयोगमा व्यावसायिक रूपमा कुखुरा पालन, गाई पालन, माछा पालन, बङ्गुर पालन, बाख्रा पालन, फलफुल खेती, तरकारी खेती, चिया खेती, अलैँची खेती तथा एकीकृत कृषि व्यवसायको विस्तार भएको छ। फलफुल, तरकारी, मासु तथा दुग्धजन्य पदार्थको उत्पादनमा वृद्धि भई आयात प्रतिस्थापनमा सहयोग पुगेको छ। त्यस्तै पर्यटन व्यवसाय प्रवर्धनका लागि आवश्यक व्यापार व्यवसाय, होटल, मोटेल, रेस्टुरेन्ट, राफ्टिङ व्यवसाय आदिमा लगानी गर्दै आएको छ भने अन्य बैंकहरूसँग सहवित्तीयकरण गरी जलविद्युतको क्षेत्रमा पनि लगानी गर्दै आएको छ। समग्र वित्तीय बजारमा यस बैंकको वित्तीय अवस्थाबारे प्रकाश पार्दै बैंकका प्रमुख कार्यकारी अधिकृत भन्नुहुन्छ। 72 साल वैशाखमा आएको भूकम्पले कृषि विकास बैंकको चाहिँ ओभरअल पर्फर्मेन्समा केही न केही प्रभाव पार्यो। त्यस पछाडि अन्य चाहिँ वातावरणजन्य व्यवस्थाहरू पनि कृषि विकास बैंकले भोगिरहनु परेको छ। यही अवस्थामा पनि कृषि विकास बैंकले लगानी वृद्धि गर्न सफल भएको छ। डिपोजिट वृद्धि भएको छ, आम्दानी पनि राम्रोसँगले वृद्धि भएको छ। नेपाल सरकारले भर्खरै सुरु गरेको पुनर्स्थापना कोषमा पनि कृषि विकास बैंकले आफ्नो भूमिका निर्वाह गर्नेछ। खास गरिकन भूकम्प ग्रस्त क्षेत्रहरू जहाँ चाहिँ भए, जहाँ हाम्रो कृषि विकास बैंकका ग्राहकहरू छन्, तिनीहरूको पुनरुत्थानको निमित्त पनि हामीले एक किसिमको कोष, एउटा कोष निर्माण गरेका छौँ र त्यो कोषको चाहिँ परिचालनको माध्यमद्वारा कृषि हाम्रा चाहिँ ग्राहकहरूको आर्थिक अवस्थालाई चाहिँ माथि उठाउने प्रयास हामीले गरिराखेका छौँ। यही विभिन्न किसिमका चाहिँ समस्या र चुनौतीका बावजुद पनि कृषि विकास बैंकले आफ्नो ओभरअल चाहिँ इन्डिकेटर्सहरूलाई ठिक ठाउँमा राख्नलाई राम्रो चाहिँ भूमिका निर्वाह गरेको छ भन्ने लाग्छ। पेसाले शिक्षक हुमनारायण न्यौपानेले बैंकको गुलरिया शाखाबाट 5 लाख कर्जा लिई एकीकृत कृषि व्यवसाय गरेर बैंकको असल ग्राहक बन्दै हाल 30 लाख कर्जा उपभोग गरी 5 कट्ठा जग्गामा कुखुरा, बाख्रा, बङ्गुर पालन गर्नुका साथै 2 वटा पोखरीमा माछा पालन गरी वार्षिक 7 लाखसम्म आम्दानी गरेका छन्। बैंकबारे न्यौपाने आफ्नो धारणा यसरी व्यक्त गर्दछन्। सुरुमा थोरैबाट लोन लियो, त्यो लोन दिन प्रवाह गर्नलाई सहयोग गर्नुभयो। अनि काम गर्दै गएँ। काम गर्दै गर्दाखेरि उहाँहरूले पनि एउटा छ कि जस्तो उहाँलाई पनि आश लाग्यो होला, ब्याङ्कलाई पनि लाग्यो होला। अनि उहाँले पनि प्रेरणा दिनुभयो, गर्नुहोस्, हामीले गर्ने सहयोग गर्छु भन्नुभयो। हुँदै हुँदै थोरै 5 लाखबाट सुरु गरेर मैले 30 लाखसम्म लोन लिएको छु र लोनलाई मैले यसैमै लगानी गरेको छु। तोयानाथ भुषालले 2050 सालमा बैंकको गुलरिया शाखाबाट 5 लाख कर्जा लिई माछा पालन गरेर राम्रो आम्दानी गरेपछि अन्य 31 जना कृषकहरूले पनि गुलरिया शाखाबाटै कर्जा लिई
त्यस क्षेत्रमा 200 बिघा जमिनमा 250 वटा पोखरीहरू बनाई विभिन्न जातका माछा पालन गरी बैंकको असल ग्राहक हुनुभएको छ। यहाँका किसानहरूले वार्षिक 1000 टन भन्दा बढी माछा उत्पादन गरी सरदर 30 लाखसम्म आम्दानी गरेका छन्। बैंकको भरतपुर शाखाबाट 1,50,00,000 कर्जा लिई अग्रसर पोल्ट्री, केसी पोल्ट्री र सुमङ्गल दाना उद्योग सञ्चालन गरेका हेमन्त केसीले अन्य 2 साझेदारहरूलाई सहभागी गराई नेपाल पल्प एन्ड क्रेट उद्योग सञ्चालन गरी बैंकका असल ग्राहक बन्नुभएको छ। करिब 45 जनालाई प्रत्यक्ष रोजगारी दिई खेर गएका कागजहरूबाट दैनिक 20,000 अन्डा राख्ने क्रेट उत्पादन गरिरहेका उद्यमी अनिल पाठक र हेमन्त केसी बैंकबारे भन्नुहुन्छ। सुरुबाट नै हामी कृषि विकास बैंकमा आबद्ध थियौँ अनि बिचमा यो बिजनेसको सिलसिलामा अन्त गइयो, तर पनि पछि हामीलाई कृषि विकास बैंकले सहयोग गर्यो। त्यसले गर्दा हामी पुनः आशावादी र भरोसावादी पनि छौँ। क्रेट व्यवसायलाई अलिकति गभर्मेन्टले राम्रोसँग सोच दिने हो भने हामी लगायत सम्पूर्ण साथीहरूलाई धेरै सहयोग मिल्थ्यो जस्तो लाग्छ। वेस्टेज पेपर जुन फाल्ने चिज पनि इन्डिया नै गइरहेको छ, यसलाई रोक्नको लागि हामीले आफू व्यवसायीहरू मिलेर प्रयत्न गर्दा पनि सकेनौँ। गभर्मेन्टले यदि यसलाई मात्रै ध्यान दिन सक्यो भने सहज हुन्थ्यो भन्ने मलाई लाग्छ। विगतमा त इन्डियाबाट टोटल 100% रियुज भएको क्रेट आउने हो, अब त्यो त अहिले हामीले टोटली रोकिदिएछौँ। फोहोर चिजलाई त्यहाँ नै उठाएर हामीले रिसाइकल गरेर फोहोरलाई मोहरै बनाएको छौँ। सुर्खेतको छिन्चु शाखाले विभिन्न शीर्षकमा 24 करोड 46 लाख कर्जा प्रवाह गरेको छ, जसमध्ये सहरी क्षेत्रमा 35% र ग्रामीण क्षेत्रमा 65% लगानी गरेको छ। छिन्चु बजार कृषि विकास बैंकमय देखिन्छ, किनभने यहाँका सानादेखि ठुला व्यापारीहरूले बैंकसँग कर्जा लिई विभिन्न व्यवसाय, डेरी व्यवसाय, होटल, लजदेखि पेट्रोल पम्पसम्म सञ्चालन गरेका छन्। यस बजार क्षेत्रमा मात्र 12 करोड लगानीमा रहेको छ। बैंकले कृषि बैंकिङ तथा एसएमई विभाग मार्फत कृषि कर्जा तथा सहकारी सङ्घ संस्थालाई प्राथमिकता प्राप्त क्षेत्रमा थोक कर्जा उपलब्ध गराउँदै आएको छ भने नेपाल सरकारको अनुदान सहयोगमा लघु बिमा कार्यक्रम सञ्चालनमा आएको छ। त्यस्तै बैंकका फिल्ड स्थित कार्यालयहरूबाट उत्पादनशील श्रमको अधिकतम सदुपयोग गरी बेरोजगार युवा जनशक्तिलाई रोजगारी प्रदान गर्न सहुलियत ब्याज दरमा स्वरोजगार कर्जा अन्तर्गत 1,885 जनालाई 14 करोड 18,71,000 लगानी गरिसकेको छ। गणेन्द्र कार्की र लोकबहादुर खापुङले संयुक्त रूपले विष्णुपादुका धरानमा KNK लाइफस्टक एन्ड एग्रिकल्चरल रिसर्च सेन्टर सञ्चालन गर्न बैंकिङ कार्यालय धरानबाट 1 करोड 60 लाख कर्जा लिई गाई, बाख्रा, बङ्गु पालन तथा तरकारी र घाँस खेती गर्नुभएको छ। उक्त फर्मबाट निस्कने पशु मलमूत्रबाट 200 घनमिटरको बायोग्यास प्लान्ट निर्माण गरी उक्त प्लान्टबाट उत्पादित ग्यासले फर्ममा बिजुली बाल्ने, जेनेरेटर चलाउने, खाना पकाउने साथै दैनिक 10 देखि 50 वटासम्म खाना पकाउने ग्यास सिलिन्डर भर्न सकिन्छ। यसको निरन्तरताले देशमा हाल विद्यमान ग्यासको परनिर्भरतालाई केही हदसम्म कम गर्न सकिन्छ भने यसै गरी अन्य ठुला पशु फार्महरूमा पनि यस प्रविधिको विस्तार गर्न सके ऊर्जामा आत्मनिर्भर भई वातावरण मैत्री हुने विश्वास गर्न सकिन्छ। यस फर्मका सञ्चालक गणेन्द्र कार्की बैंकबारे भन्नुहुन्छ। धरानभित्र रहेका 2-4 वटा बैंकमा हामीले प्रपोजल लगाएर पेश नगरेको पनि होइन, तर उहाँहरूले हाम्रो व्यवसायलाई किन कच्चा ठान्नुभयो थाहा भएन। त्यस पछाडि कृषि विकास बैंकले ठुलै आँट गरेर हामीमाथि निकै ठुलै धनराशि लगानी गर्नुभयो। पछि हामीले राम्रो रिजल्ट दिइसकेपछि त्यो अरू जो बैंकहरूले पहिला हामीले ऋण पत्याएका थिएनन् ती बैंकहरू कृषि विकास बैंकलाई छोड्नुहोस्, त्योभन्दा सस्तो ब्याजमा हामी ऋण दिन्छौँ भनेर आउनुभयो। तर हामीलाई जसले सहयोग गर्यो उसलाई हामीले छोड्ने कुरा पनि भएन। उनीहरूलाई त्यसपछि कृषि विकास बैंकले अहिले हाम्रो जुन कुखुराको फिडको लागि पनि यहाँ कर्पोरेट अफिसबाट पनि फेरि अरू 2-3 करोड ऋण फेरि प्रोभाइड गर्नुभयो। हामीलाई युज गरेर पनि 30 देखि 50 सिलिन्डर हामी एभ्रीडे फिलिङ गरिरहेका छौँ। नौलो काम त्यो पनि सफलतापूर्वक वान टेकमै सफल हुनु त धेरै खुसी हो। त बैंकिङ कार्यालय दमकबाट 40 लाख कर्जा लिई पाथिबारा गाई फर्म सुरु गरेकी दमक बहुमुखी क्याम्पसकी लेक्चरर सीता पाण्डेले विदेशिएका श्रीमान सुदीप गौतमलाई समेत यसै व्यवसायमा संलग्न गराई गाई पालन र घाँस खेती गरिरहेका छन्। 2072 वैशाखदेखि नेपाल सरकारले युवाहरूलाई प्रदान गरेको युवा व्यवसायी कृषि कर्जा अन्तर्गत ब्याज अनुदान पाउँदै आएकी सीता पाण्डे बैंकबारे भन्नुहुन्छ। पहिले अलिकति पैसा लियौँ, पछाडि फेरि व्यवसाय अलि वृद्धि हुँदै गयो हैन, मार्केट आफ्नै बन्दै गयो। अनि मार्केट आफ्नो बढिसकिसके पछाडि प्रोडक्ट बढाउँ भन्ने उद्देश्यले फेरि अर्कोचोटि पनि ऋण थप गऱ्यौँ। सब्सिडी पाइएको छ इन्ट्रेस्टको, त्यो पनि हामीलाई पर्यो। त्यसले गर्दा थप सहयोग हामीलाई
कृषि विकास ब्याङ्कबाट प्राप्त भएको छ। बसन्तटार धरानका कृष्ण राईले 2069 सालमा ब्याङ्किङ कार्यालय धरानबाट 30 लाख कर्जा लिई सोताङ बङ्गुर फार्ममा पेटदेखि खेतसम्म, खेतदेखि पेटसम्म भन्ने स्लोगानलाई सार्थक गर्दै पशु र मानवको मलमूत्रबाट 2 बिघा जग्गामा गाई, बङ्गुर, पन्छी पालन र तरकारी खेती गर्दै आएका छन्। नेपाल सरकारले युवाहरूलाई प्रदान गरेको युवा व्यवसायी कृषि कर्जा अन्तर्गत ब्याज अनुदान पाउँदै आएका ब्याङ्कका असल ग्राहक राई ब्याङ्कबारे यसो भन्नुहुन्छ। मैले चाहिँ 30 लाखसम्म कर्जा चाहिँ मैले लिएको छु र युवा स्वरोजगार कार्यक्रम अन्तर्गत चाहिँ यो ब्याजमा दिइने जुन अनुदान छ त्यो अनुदानको तपाईँको चाहिँ हकदार चाहिँ म पनि भएको छु। एकदमै खुसी भएको छु। अब तपाईँको चाहिँ अहिले 6% को कुरा गर्नुभएको छ होइन, त 6% भनेको त धेरै तपाईँको चाहिँ सोलिड ब्याज हो। नेपालगञ्ज मेडिकल कलेजका सिनियर फिजियोथेरापिस्ट डाक्टर पङ्कज गुप्ताले 2066 सालमा धम्बोजी शाखाबाट 5 लाख कर्जा लिई फिजियो सेन्टर सुरु गरे। यस सेन्टरमा फिजिकल फिटनेसका साथै विभिन्न किसिमका दीर्घ रोगीहरूको उपचार गराई फाइदा भएपछि यस सेन्टरलाई व्यवस्थित गर्न ब्याङ्कबाट थप 22 लाख कर्जा लिएर विभिन्न किसिमका उपकरणहरू राखी सेवा दिइरहेका छन्। नेपालमै पहिलो पटक फेसन डिजाइनिङ कलेज सुरु गर्नका लागि ज्ञानी शोभा तुलाधरले ब्याङ्किङ रत्नपार्कबाट 2 करोड 35 लाख कर्जा लिएर नमुना कलेज अफ फेसन टेक्नोलोजी सञ्चालन गरी हालसम्म 175 विद्यार्थीहरू उत्तीर्ण भई स्वदेश तथा विदेशमा रोजगारीमा रहेका छन्। उनले आफ्नै कलेज भवन निर्माण गर्नुका साथै नमुना सिलाइ, नमुना बुटिक, नमुना सोरुम सञ्चालन गरी आफ्नो परिवारसहित 40 जना व्यक्तिलाई प्रत्यक्ष रोजगार दिएकी ब्याङ्ककी असल कर्जा ग्राहक ज्ञानी शोभा ब्याङ्कबारे भन्नुहुन्छ। यो दुःखको साथी हो कृषि विकास ब्याङ्क र सुखको साथी पनि हो कृषि विकास ब्याङ्क भन्ने मेरो मनमा लागेर म सिधा उहाँका सम्पर्कमा गएँ बागबजारमा। उहाँहरूले मलाई चाहिँ तुरुन्तै लोन, होम लोन अथवा टर्म लोन प्रोभाइड गरिदिनु भयो। आज मेरो अगाडि एउटा सिङ्गो घर 1 वर्षमा पुरा भएछ। बिल्डिङ बनाउँदै क्लास गर्दाखेरि मलाई चाहिँ कहीँ जानु पनि परेन। म आफ्नै ठाउँमा आफ्नो कामको प्रगति गरेँ। त्यसैले म भन्छु मेरो जीवन दान गर्ने पनि कृषि विकास ब्याङ्क हो, मेरो एसिस्ट बढाउने सघा बनाउने पनि कृषि विकास ब्याङ्क हो र म अहिले जुन अवस्थामा छु त्यो सबै गर्ने पनि कृषि विकास ब्याङ्क हो। कृषि विकास ब्याङ्क यो एउटा कारण मात्रै हो, अर्को कुरा सरकारी पनि हो, भरपर्दो पनि हो भन्ने मेरो मनमा छ। आई स्याल्युट कृषि विकास ब्याङ्क। ब्याङ्कले ट्रेजरी कारोबार अन्तर्गत पुँजी बजार र मुद्रा बजारका अन्तर ब्याङ्क लगानी, ट्रेजरी बिल, विकास ऋणपत्र, राष्ट्र ब्याङ्कको निक्षेप उपकरण जस्ता खुल्ला बजारका विभिन्न उपकरणहरू तथा म्युचुअल फन्ड आदिमा लगानी गर्नुका साथै सुन खरिद बिक्री, डेरिभेटेड प्रोडक्ट अन्तर्गतको USD NPR स्वाप कारोबार लगायत वैदेशिक मुद्रा विनिमय कारोबार गर्दै आएको छ। गत आर्थिक वर्षमा करिब 3 अर्ब नेपाली मुद्रा बराबरको डलर विनिमय कारोबार भएको छ। आर्थिक वर्ष 2071-72 मा ट्रेजरी व्यवसायबाट रु 37 करोड 30 लाख नाफा गरी ब्याङ्कको खुद मुनाफामा उल्लेखनीय योगदान पुगेको छ। ब्याङ्कलाई अग्रपङ्क्तिमा लैजान आगामी दिनमा सञ्चालन गर्ने कार्यक्रमबारे ब्याङ्कका कार्यकारी प्रमुख भन्नुहुन्छ। यी हाम्रा चाहिँ प्रुडेन्ट ब्याङ्किङ, इन्टेन्सिभ ब्याङ्किङ, सस्टेनेबल ब्याङ्किङ, एक्सटेन्सिभ ब्याङ्किङ विथ सोसाइटल ओरिएन्टेसन हाम्रा चाहिँ आधारहरू हुन्। यसको लागि हामीले अत्याधुनिक प्रविधिको चाहिँ उपयोग गर्ने कुराहरू चाहिँ हामीले साथै लिएर गएका छौँ। यी प्रक्रिया खास गरिकन जनशक्ति व्यवस्थापनका प्रक्रियाहरूलाई अत्यन्त पारदर्शी, अत्यन्त निष्पक्ष ढङ्गबाट लोकसेवा आयोगको समेत सहभागितामा रिक्रुटमेन्ट प्रोसेसलाई सुरु गरिसकेका छौँ र आगामी दिनमा कृषि विकास ब्याङ्क व्यावसायिक ब्याङ्कको रूपमा स्थापित गर्ने हाम्रो जुन लक्ष्य छ त्यो लक्ष्यलाई कसरी पुरा गर्न सकिन्छ हामी त्यसैतर्फ केन्द्रित भएको छौँ। अत्यन्त क्वालिटेटिभ सर्भिस डेलिभरी गर्नेछौँ र हाम्रा सेयर होल्डर्सहरूलाई उचित प्रतिफल दिन हामी प्रतिबद्ध छौँ। यस ब्याङ्कले कर्मचारीहरूको कार्यक्षमता अभिवृद्धि गर्नका लागि केन्द्रीय तालिम प्रतिष्ठान र 5 वटा क्षेत्रीय तालिम केन्द्रहरूको स्थापना गरेको छ। यी तालिम केन्द्रहरूमा ब्याङ्कको आन्तरिक र बाह्य तालिम, सेमिनार, गोष्ठी सञ्चालन गर्नुका साथै कर्मचारीहरूलाई व्यावसायिक तथा प्राविधिक तालिमहरू दिइँदै आएको छ। यस ब्याङ्कसँग आबद्ध कृषक तथा उद्यमीहरू ब्याङ्कबारे आफ्नो धारणा यसरी व्यक्त गर्दछन्। हामी जस्ता जुन युवाहरू छन्, एउटा बेरोजगारी युवाहरूलाई चाहिँ स्वरोजगार चाहिँ दिने एउटा वातावरण तयार गरेको छ।
यसको लागि चाहिँ हृदयदेखि नै म कृषि विकास ब्याङ्कलाई आभार प्रकट गर्दछु। कम ब्याजमा लियौँ हामीले, अब काहीँ गाउँको मुगो ब्याजमा पर्नु परेन, अलिकति सरल र सस्तो ब्याज पायौँ। अब यसले गर्दा तपाईँलाई दैनिक पैसाको बाटोदेखि आर्थिकबाट पनि अलिकति केही न केही हामीलाई अलिकति के होस् जीवन विकास पनि सजिलो भयो होइन। दिने अब पैसाको सेभिङ गर्न सिक्यौँ, बचत गर्न सिक्यौँ। अब त्यसले गर्दाखेरि बच्चा बच्चीहरूलाई पनि अब जे होस् पढाउनलाई अलिकति सजिलै भइरहेको छ। पैसा लिएर जति राम्रो सदुपयोग गरेछ त्यो मान्छे अहिलेसम्म डुबेकै छैन। कहाँदेखि कहाँ पुग्यो, म जिरोबाट अहिले अब म यहाँसम्म पुगेँ। 2037 सालदेखि आज 2072 सालसम्म पनि कृषि विकास ब्याङ्कमै हामी अहिलेसम्म लागि परिरहेका छौँ। चेक भए पनि हामीले आफ्नो कृषि विकास ब्याङ्कको आफ्नो खातामा जम्मा गरेपछि 2 घन्टामै आउने रहेछ। साह्रै सजिलो लाग्यो क्या। र अब धुलीखेल गएर हामीले चेक साथै क्यास बोकेर हामीलाई गाह्रो हुन्छ नि। ब्याङ्कबाट ऋण कर्जा लिएर लगानी गरे बापत मैले छोटो समयमा पनि फाइदा पाउने मैले मौका पाएँ। कृषि विकास ब्याङ्कको उद्देश्य तपाईँलाई कम्प्लिटली नाफा कमाउने मात्रै नभएर देशका कृषकहरूलाई जुन किसिमले एड्रेस गर्नुपर्ने छ त्यो गरिरहेको छ र अझै गरोस्, अझै सुविधा दियोस् भन्ने हाम्रो कुरा हो। ब्याङ्कहरू त थुप्रै छन्, लगानी गर्ने धेरै छन्, तर हामीलाई काम गर्न कृषि विकास ब्याङ्कमै सजिलो लाग्यो। हिजोसम्म म अर्काको गुलामी गरेर अर्काको देशमा काम गरिराखेको थिएँ, तर म आज आफ्नो देशमा आएर चाहिँ 4जना नेपालीहरूलाई रोजीरोटी चाहिँ मैले राखिदिरहेको छु। कृषि विकास ब्याङ्कले हामीलाई चाहिँ सहयोग गरे बापत हामीले पनि कृषकहरूलाई कसरी कृषकको स्तर उठाउन सकिन्छ र कृषकहरूलाई आत्मनिर्भर बनाउन सकिन्छ भन्ने खालको एउटा चाहिँ हामीले त्यो पाठ चाहिँ कृषि विकास ब्याङ्कबाट सिक्यौँ। ब्याङ्कले व्यावसायिक कार्यको अतिरिक्त संस्थागत सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत हेटौँडा 2 बनसखण्डीमा मानव सेवा आश्रममा हल निर्माण, वीरेन्द्रनगर चितवनमा यात्रु प्रतीक्षालय निर्माण, माइतीघर मण्डलाको साजसज्जा र संरक्षण गरी सहरको सौन्दर्य बढाउने कार्य गरिरहेको छ। त्यसैगरी 2072 वैशाख 12 गतेको विनाशकारी भूकम्पका कारण धनजनको क्षतिबाट पीडितहरूलाई राहत प्रदान गर्न प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा हुने गरी ब्याङ्क र ब्याङ्कका कर्मचारीहरूको तर्फबाट रु 3,61,00,000 रकमको चेक तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई हस्तान्तरण गर्नुका साथै नुवाकोट जिल्लाको चौगडा गाविस र सिन्धुपाल्चोक जिल्लाको मानेश्वरा गाविसका भूकम्प पीडितहरूलाई ब्याङ्कको तर्फबाट 5,000 केजी चामल वितरण। त्यस्तै गरी कार्यविनायक नगरपालिका खोकनामा ब्याङ्कका कर्मचारीहरूले वैशाख 26 गते भूकम्पले भत्किएको स्थानमा बाटो खोल्ने र सामान पन्छाउने काम गरियो। नेपाल सरकारले वितरण गर्ने सामाजिक सुरक्षा भत्ता यस ब्याङ्कबाट वितरण हुँदै आएको छ। यसरी सामाजिक सेवाका क्षेत्रमा गरेका क्रियाकलापले स्थानीय जनताको मन जित्न सफल भएको छ। यसरी आफ्नो 49 वर्ष इतिहासबाट अनेक सकारात्मक पाठ सिक्दै र प्राप्त सफलताहरूबाट उत्साहित हुँदै निरन्तर नयाँ उचाइतिर अगाडि बढिरहेको यो ब्याङ्क ग्राहकको चाहना अनुरूप समय सापेक्ष सेवा प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्दछ।